त्यो सबै मतलब हामीले सुरुवात गरिसकेका छौँ, रिजल्ट आइहाल्छ तपाईँलाई। मैले मुखले बोलेर भन्नुभन्दा पनि रिजल्टले देखाउने कुराहरू हो यस्तो कुरा। धेरैजना एकजना मात्र होइन, धेरैको कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो त्यो नतिजा आइहाल्छ। नतिजा नआउन्जेलसम्म प्रक्रियामा प्रश्नहरू स्वाभाविक रूपमा हुन्छन्, तर नतिजा आउँछ। यहाँ तपाईँहरूले चाहिँ काम गर्ने हो कि विज्ञप्ति निकाल्ने भन्ने छ? काम गर्ने नि किन नगर्ने, काम पनि गर्ने। कहिलेकाहीँ काम गरेका विज्ञप्तिहरू पनि आउँछन्, कहिले आउँदैनन्। काम पनि भयो, कहिले भइसकेपछि आउँछन्, कहिले हुन लागेका चिजहरू आउँछन्। त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन। त्यस्तो त्यो तपाईँहरूको व्याख्या हो त्यो। अब त्यो व्याख्या जुन जसरी गरे पनि हुन्छ, हामी त्योभन्दा पनि रिजल्ट ओरिएन्टेड छौँ, रिजल्ट आउँछ। पहिला तपाईँले उपप्रमुख धेरै भयो, राज्यमन्त्री धेरै भयो, मन्त्री धेरै भयो बोलिरहँदा, अहिले आफै उपप्रमुख गर्नुभएको छ। यसमा चाहिँ अलग्रेक भन्छन् अहिले, चारजनाको ब्रेक खेलौँ भन्छन्। यसमा यस्तो छ, अब सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो, त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तारै दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो उपसभन्दा पहिला मेरोबाट हटाइदिनु पनि फरक पर्दैन भनेर भनेको छु। एउटा अभ्यास हो, तर त्यसले एकदमै धेरै त्यसको कुनै ठुलो भार नपर्ने भएको हुनाले अहिले दुईजना पाउँदाखेरि तपाईँले बाह्रजना पाउनुहुन्छ हिसाबले पनि पैसा होइन, त्यो चाहिँ हामीले कटौती गर्छौँ, त्यसलाई कटौती गर्छौँ। सुरक्षा त मैले नै यसै कटौती नै गरिसकेको छु, त्यसलाई कटौती गर्छौँ, त्यसलाई भार नपर्ने बनाउँछौँ, त्यसमा केही छैन। तर त्यसलाई हटाउँदा पनि सहमति भयो भने, मैले त प्रस्ताव नै राखेको छु, हटाउने भए पनि हटाउँदा सुरु गर्दा हुन्छ। किनभने सुरुवात गर्दाखेरि जो कुराकानी चल्दै गयो, त्यसरी चाहिँ कतिजनामा सहमति हुँदै गएको थिएन। हुँदै जाँदाखेरि दललाई नै प्रतिनिधित्व गर्नेहरू नै सरकार, जस्तो मैले आफ्नो दलको प्रतिनिधित्व गरेर आएँ, अन्य दलको पनि अध्यक्ष वा सभापतिले प्रतिनिधित्व गर्दै आउँदाखेरि एउटा सम्मानको रूपमा भनेर त्यसरी प्रस्तुत भएको भन्ने कुरा थियो। तर त्यसमा कुनै झुन्डिनुपर्ने मलाई चाहिँ आवश्यकता छैन। सहमतिमा होइन, प्रस्तावै राखेको छु मैले त, सबैले हटाइदिने भयो भने हटाउँदा केही हुँदैन, र मैले यसको प्रस्तावक पनि भनेको छु। त्यो हुँदै जाँदा भएको चिजहरू विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति कसरी हो? विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति भन्दा पनि विज्ञप्ति एउटा जानकारीका लागि गरिएको हो। कहिलेकाहीँ के हुन्छ भने, के भइरहेको छ भन्ने कुराको जानकारी दिनुपर्ने आवश्यकता भएको हुनाले त्यो एउटा जानकारीका लागि गरिएको चिज हो। त्यसले गर्दाखेरि त्यसको आवश्यकता अथवा त्यसको व्याख्या आफ्नो ढङ्गको होला, तर विज्ञप्तिहरू किन निकालिन्छन् भन्ने हामीलाई थाहा छैन। कहिलेकाहीँ त्यसको जानकारीका लागि आम सर्वसाधारणको के भयो कसो भयो भन्ने कुराहरू त्यसलाई सम्बोधन गरून् भन्ने उद्देश्यका लागि राखिन्छ, तर त्यसमा हुने व्याख्या उपव्याख्या अपव्याख्या यी सबै अब स्वीकार नै पर्ने हुन्छ।